कोरोना संक्रमणबाट एकै दिन 246 को मृत्यु, 8173 संक्रमित थपिए। गायक हेमन्त राणाले कसै लगन गाँठो, को हुन् उनकी बेहुली, सम्पूर्ण जानकारी आजकै समाचारमा। सर्वोच्चको आदेश, निषेधाज्ञा अवधिभर कर नतिरे पनि जरिवाना नलिनु। अक्सिजन सिलिन्डर कालोबजारी गरेको अभियोगमा ललितपुरबाट 3 जना पक्राउ। रवि लामिछाने फाउन्डेसनको जनमैत्री अस्पताललाई कोरियाबाट 2.5 लाख सहयोग। दीपक मनाङ्गेलाई पुरानै जिम्मेवारी। किस्ट मेडिकल कलेजकी आँखा रोग विभाग प्रमुख डाक्टर कार्कीको कोरोनाबाट निधन। वार्षिक परीक्षा नहुने, आन्तरिक मूल्याङ्कनबाट परीक्षा प्रकाशन गरिने। हेटौडाले पनि 20 गतेसम्म आन्तरिक विधिबाट कक्षा 8 बाहेकका विद्यार्थीको मूल्याङ्कन गरी नतिजा निकाल्ने। राष्ट्रिय आविष्कार केन्द्रलाई नजिरको 1 लाख सहयोग। भ्याक्सिन टुरिस्ट बनेर रुस जान थाले भारतीयहरू। संक्रमितको शव व्यवस्थापनमा कैलालीमा खटिए महिला सैनिक। रातो मच्छिन्द्रनाथको मूर्ति बुङ्गती लगियो। यस वर्षको रथयात्रा सम्पन्न। नमबुद्ध नगर क्षेत्र 1 हप्ताका लागि बन्द। राष्ट्रिय आविष्कार केन्द्रलाई नजिरको 1 लाख सहयोग। नेपाली फुटबल टोली मैत्रीपूर्ण खेलका लागि जेठ 11 गति इराक जाने, त्यतिबाट कुवेत जाने। विवाह भोजमा सहभागी 46 जनामा कोरोना पुष्टि। टेकु अस्पतालमा बेड अभावका कारण कोरोना संक्रमितको भुइँमै उपचार। सुनचाँदीको भाउ आज केही घट्यो। पोखराका विद्यालयमा वार्षिक परीक्षा नहुने, अक्सिजन सिलिन्डर कालोबजारी गर्ने 3 जना पक्राउ। रेमडेसिभिरको उत्पादन अब नेपालमै 1 महिनाभित्रै बजारमा आउने। आचार संहिता उल्लङ्घन गरेको आरोपमा ओलीलाई कारबाही गर्न प्रचण्डको माग। ओली आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही गर्न प्रचण्डको आग्रह। आज र भोलि सचेत रहनु जल तथा मौसम विज्ञान विभागको अनुरोध। कोरोना रोकथाम र नियन्त्रणमा नबिल ब्याङ्कको 8 करोड सहयोग। निषेधाज्ञा कडाई गर्न नेपालगञ्जको चोकचोकमा सेना परिचालन। वीरगञ्जका अस्पतालहरूले कोरोना संक्रमितबाट चर्को शुल्क लिने गरेको तथ्य फेला। नमबुद्ध नगर क्षेत्र 1 हप्ताका लागि बन्द। नेपालका केही संक्रमितमा भेटियो आँखा बिगार्ने कालो ढुसी। अस्पताल जाँदा आफै अक्सिजन सिलिन्डरको जोहो गर्छन् बिरामी। लगायतका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। कोरोना भाइरस संक्रमणबाट एकै दिन 246 जनाको निधन भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 8173 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित भेटिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट निधन हुनेको संख्या 7989 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 7989 रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोरोना भाइरसको दोस्रो भेरिएन्टको कारण बढ्दो संक्रमण दर रोक्न जारी निषेधाज्ञाले पोखराका विद्यालयमा वार्षिक परीक्षा नहुने भएको छ। पोखरा महानगरपालिका शिक्षा महाशाखाले सूचना प्रकाशन गरेर कोरोना महामारीका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्न असम्भव भएकाले यस पूर्व सञ्चालन भएका त्रैमासिक, अर्धवार्षिक परीक्षा एवं आन्तरिक मूल्याङ्कनका आधारमा मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्न निर्देशन दिएको छ। महानगरले शैक्षिक सत्र 2078 को विद्यार्थी भर्ना सम्बन्धी कार्य आगामी असार 1 गतेदेखि मात्र सुरु हुने गरी निर्णय भएकाले सोही बमोजिम गर्न विद्यालयका नाममा सूचना समेत जारी गरेको छ। यता काठमाडौँ महानगरपालिकाले कक्षा 8 का विद्यार्थीको वैकल्पिक विधिबाट मूल्याङ्कन गर्ने भएको छ, जसमा त्रैमासिक परीक्षाबाट 40%, निरन्तर विद्यार्थी मूल्याङ्कनको अभिलेखबाट 40% र वैकल्पिक कुनै अन्य विधिबाट 20% मूल्याङ्कन हुनेछ। विद्यालयले नतिजा जेठ 25 सम्ममा तयार पार्नुपर्नेछ। त्यसैगरी हेटौडाले पनि 20 गतेसम्म आन्तरिक विधिबाट कक्षा 8 बाहेकका विद्यार्थीको मूल्याङ्कन गरी नतिजा निकाल्ने भएको छ। नयाँ भर्ना असारबाट सुरु गर्ने भनेर नोटिस समेत निकालिएको छ। दर्शकबिन, यस्तो महामारीको समयमा परीक्षा लिनु उचित होला कि नलिनु नै अनिवार्य कमेन्ट गर्नुहोला। त्यसैगरी सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दीको अवधिमा मूल्य अभिवृद्धि कर भ्याट वितरण र कर दाखिला नगरेमा जरिवाना असुल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काका मङ्गलबारको एकल इजलासले यस्तो आदेश जारी गरेको हो। निषेधाज्ञा तथा बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि पनि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्चले अन्तरिम आदेशमा भनेको छ।
त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोनाको उपचारका लागि सञ्चालनमा ल्याइएको बालाजु स्थित जनमैत्री कोभिड अस्पताललाई कोरियामा रहेका नेपालीहरूले 2,47,644 रुपियाँ आर्थिक सहयोग गरेका छन्। आर्थिक अवस्था कमजोर भई कोरोनाको उपचार गर्न असमर्थ एवं विपन्न जनताको निःशुल्क उपचारका लागि ग्यालेक्सी 4K टिभी र रवि लामिछाने फाउन्डेसनद्वारा अस्पताललाई सहयोग गर्दै आएको छ। अस्पतालमा हाल 42 जना उपचाररत रहेका छन्, जसमध्ये 6 जना आइसियु र अन्यले इमर्जेन्सी सेवाको लाभ लिइरहेका छन्। त्यसैगरी अब अर्को समाचार। कैलालीमा कोरोना संक्रमितको शव व्यवस्थापनका लागि नेपाली सेनाले महिला सैनिकलाई पनि खटाएको छ। धनगढीमा रहेको नेपाली सेनाको भवानी दल गणले बुधबारदेखि उपसेनानी शशि खड्काको कमान्डमा 5 जनाको टोली संक्रमितको शव व्यवस्थापनमा खटाएको जनाइएको छ। भवानी दल गढका प्रमुख सेनानी विकास केसीले उक्त टोलीले विशेष गरी कोरोना संक्रमणबाट ज्यान गुमाएका महिला तथा बालबालिकाहरूको शव व्यवस्थापन गर्ने जानकारी दिएका छन्। त्यसैगरी सैनिक महिलाहरूलाई संक्रमितको शव व्यवस्थापनका लागि तालिम दिइरहेका थियौँ। प्रमुख सेनानी केसीले अनलाइन खबरसँग भने आजदेखि परिचालन गरेका छौँ। अब उहाँहरूले महिला तथा बालबालिकाको शव व्यवस्थापन गर्नुहुनेछ। त्यसैगरी अर्को समाचार। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै जाँदा संक्रमितको उपचारमा थप समस्या देखिएको छ। बेड अभाव भएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना संक्रमितको भुइँमै राखेर उपचार थालिएको छ। टेकु स्थित सरुवा रोग अस्पतालमा समेत बेड अभाव भएपछि आकस्मिक कक्ष बाहिर भुइँमा नै राखेर बिरामीको उपचार भइरहेको छ। त्यस्तै अस्पतालको कम्पाउन्डमा नै उपचारको प्रबन्ध मिलाइएको छ। कोरोना संक्रमित बढेसँगै गम्भीर बिरामीको सङ्ख्या पनि थपिँदै जाँदा मुलुकभर बेड र अक्सिजनको अभाव देखिएको हो। टेकु अस्पतालमा हालै आफ्नै अक्सिजन प्लान्ट समेत स्थापना गरिएको छ। त्यसैगरी अब अर्को समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गरेका छन्। उनले दीपक मनाङ्गेलाई पनि मन्त्री परिषदमा समेटेका छन्। मनाङ्गेलाई यसअघिकै युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ। उनले शपथ भने लिएका छैनन्। उनी प्रदेश बाहिर रहेको कारण शपथ नलिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। अझै नियुक्त भएका अन्य 4 मन्त्रीले भने शपथ लिइसकेका छन्। त्यसैगरी गायक हेमन्त राणा मंगलबार प्रेमिकासँग बिहे बन्धनमा बाँधिएका छन्। अमेरिकाको पेन्सिल्भेनियामा रहेकी प्रेमिका माया अधिकारीसँग उनले लगनगाँठो कसेका छन्। नेपाली फिल्म निर्माता एवं संगीतकार समेत रहेका राणा लामो समयदेखि प्रेम सम्बन्धमा थिए। उनले पछिल्लो समय साइली फिल्म निर्माण पनि गरेका थिए। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा उपनिर्वाचनको आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही गर्न माग गरेका छन्। प्रचण्डको सचिवालयले बुधबार साँझ विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले मौन अवधिमा सार्वजनिक वक्तव्य मार्फत कुनै उम्मेदवारलाई विजयी गराउन मतदातालाई धम्की दिएको भन्दै कारबाहीका लागि निर्वाचन आयोग समक्ष माग गरेको हो। सरकारको प्रमुखले नै स्वतन्त्र, स्वच्छ र मर्यादित निर्वाचन गराउनुको सट्टा कुनै पनि उम्मेदवारको पक्षमा अपिल गर्नु निर्वाचनको आधारभूत सिद्धान्त विपरीत हो। प्रचण्डका प्रमुख स्वकीय सचिव जोखबहादुर महराद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्रीको यस कार्यको निन्दा र भर्त्सना गर्दै आवश्यक कारबाहीका लागि निर्वाचन आयोग समक्ष आग्रह गर्दछु, उक्त कुरामा लेखिएको छ। त्यसैगरी अब अर्को समाचार। कोरोना संक्रमितको उपचारका प्रभावकारी देखिएको रेमडेसिभिर औषधिको नेपालमै उत्पादन सुरु भएको छ। यसको उत्पादनका लागि सफल परीक्षण समेत भइसकेको छ। नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष विप्लव अधिकारीले उत्पादन प्रक्रिया सुरु नै भइसकेको जानकारी दिएका छन्। उनका अनुसार पहिलो पटक नेपालमा उत्पादनका लागि वीरगञ्जको नेसनल हेल्थ केयरले लाइसेन्स पाएको छ। लाइसेन्स पाएसँगै गरिएको परीक्षण समेत सफल भएपछि नेसनल हेल्थ केयरले उत्पादनको प्रक्रिया सुरु गरिसकेको र अब 1 महिनामा उत्पादन तयार भइसक्ने महासचिव अधिकारीले जानकारी दिएका छन्। कोरोना संक्रमण बढेसँगै नेपालमा यसको माग उच्च रहेको छ। त्यसैगरी बुधबार र बिहिबार देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। विभागले विशेष गरी मौसमी बुलेटिन निकालेर भारतमा आएको ताउते चक्रवातका कारण आज कर्णाली र सुदूरपश्चिमका प्रदेश तथा भोलि कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन्। त्यसैगरी अब अर्को समाचार। नायक नाजिर हुसैनले कोरोना संक्रमितलाई अक्सिजन जोहो गर्नका लागि 1 लाख रुपियाँ सहयोग गरेका छन्। उनले महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई मंगलबार 1 लाख रुपियाँ सहयोग गरेका हुन्। केन्द्रले कोरोना संक्रमितका लागि
अक्सिजन सिलिन्डर सहयोग गरिरहेको छ। नेपाली दाजुभाइ दिदीबहिनीको जीवन रक्षाका लागि उहाँहरू फिल्डमै खटिरहनु भएको छ। त्यसले मलाई छोइरहेको थियो। स्वास्थ्य स्थितिले गर्दा म आफू फिल्डमा गएर सहयोग गर्ने अवस्थामा छैन, नजिरले अनलाइन खबरसँग भने। त्यसैले मैले मेरो तर्फबाट जसरी सहयोग गर्न सक्थेँ, जति सक्थेँ मनदेखि त्यो सहयोग गरेको छु। आफ्नो सहयोगले कसैको जीवन बचाउन मद्दत मिल्ने अपेक्षा लिएको नाजिरले बताएका छन्। दर्शकवृन्द, समाजसेवी अभिनेता नाजिर हुसेनलाई तपाईँको सन्देश के छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी नोबेल बैंकले नेसनल एकाडेमी अफ मेडिकल साइन्सलाई अक्सिजन प्लान्ट स्थापना गर्न सहयोग गर्ने भएको छ। यसबारेमा मंगलबार नोबेल बैंक र वीर अस्पताल बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार नोबेल बैंकले 50 ब्युकिक लिटर प्रति घण्टा क्षमताको अक्सिजन प्लान्ट स्थापना गर्न लाग्ने सम्पूर्ण खर्च सहयोग गर्नेछ भने अस्पतालले आवश्यक स्थान उपलब्ध गराउनेछ। कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिँदै जाँदा अस्पतालमा बिरामीले अक्सिजन नपाएर ज्यान गुमाउनु परिरहेको अहिलेको विषम परिस्थितिमा नोबेल बैंकले सरकारलाई सहयोग गरेको छ। त्यसैगरी अब अर्को समाचार। काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिका क्षेत्रभित्र आजदेखि 1 हप्ताका लागि बन्द भएको छ। नगरभित्र कोरोना भाइरस संक्रमणका रोकथाम एवं नियन्त्रणका लागि राति 12 बजेदेखि आगामी जेठ राति 12 बजेसम्म नगरपालिकाको सम्पूर्ण क्षेत्र बन्द गर्ने गरी निर्णय गरेको नगरपालिकाले जनाएको छ। त्यसैगरी सुनचाँदीको भाउ आज घटेको छ। हिजो एकै दिन 600 रुपियाँले बढेर तोलामा 93,400 रुपियाँमा कारोबार भएको सुनको भाउ आज तोलामा 100 रुपियाँले घटेको हो। सुनको भाउ आज तोलामा 93,300 रुपियाँमा कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको भाउ पनि आज घटेको छ। हिजो तोलामा 35 रुपियाँ बढेर 1390 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 20 रुपियाँले घटेर 1370 रुपियाँमा झरेको महासङ्घले जनाएको छ। त्यसैगरी धनुषामा बिहे भोजमा सहभागी भएका 46 जनामा कोरोना संक्रमण देखिएको छ। मिथिला नगरपालिका 11 दुधपानी लोटा टोल स्थित मानबहादुर मगरले छोरा सन्तोष मगरको बिहे भोजमा सहभागी 46 जनामा संक्रमण देखिएको हो। गाउँमा सबै मानिसहरू बिरामी पर्न थालेपछि नगरपालिकाले जेठ 2 गते स्वाब सङ्कलन गरी परीक्षण गराएको थियो। मंगलबार आएको रिपोर्टमा गाउँका 46 जना संक्रमित रहेको पुष्टि भएको छ। त्यसैगरी नेपाली फुटबल टोली मैत्रीपूर्ण खेल्न आउँदो हप्ता इराक जाने भएको छ। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली कतार एयरवेजबाट जेठ 11 गते इराक जान लागेको हो। नेपालले यही जेठ 15 गते इराकसँग मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। त्यो खेलपछि नेपाली टोली फिफा विश्वकप छनौट प्रतियोगिता खेल्न इराकबाट कुवेत जानेछ। मैत्रीपूर्ण खेल विश्वकप छनौट र एसियन कप छनौटका लागि राष्ट्रिय टोलीका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले मंगलबार 23 खेलाडीको घोषणा गर्नुभएको थियो। त्यसैगरी वीरगञ्जमा कोरोना संक्रमितको उपचारको नाममा निजी अस्पतालले लुट्ने काम गरिरहेको रहस्य खुलेको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको अवस्थामा निजी अस्पतालहरूले उपचारको नाममा सर्वसाधारण जनताहरूसँग लाखौं रकम लुट्ने काम भइरहेको तथ्य बाहिरिएको छ। वीरगञ्जमा सरकारी अस्पतालको रूपमा रहेको नारायणी अस्पतालले मात्रै कोरोना संक्रमितको उपचार धान्न नसकेपछि निजी अस्पतालहरूमा उपचार गराउन पुगेकाहरूलाई अस्पतालले विभिन्न किसिमको शुल्क देखाई एकजना बिरामीसँग 1 देखि 5 लाख रुपियाँसम्म असुल्ने गरेका छन्। त्यसैगरी अक्सिजन सिलिन्डरको कृत्रिम अभाव सिर्जना गरी बढी मूल्यमा बिक्री गर्ने कालोबजारी बढेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको 7 बाटो बस्ने नुवाकोट विदुर नगरपालिका 3 का रामकृष्ण घिमिरे, ललितपुर महानगरपालिका 12 लगनखेल बस्ने मकवानपुर हेटौडा उपमहानगरपालिका 6 का नवराज खनाल र ललितपुर महालक्ष्मी नगरपालिका 2 इमाडोल बस्ने धादिङ गल्छी गाउँपालिका 2 का रामशरण अधिकारी रहेका प्रहरीले जनाएको छ। त्यसैगरी अर्को समाचार। बाँकेमा दैनिक 10 देखि 15 जनाको कोरोनाका कारण मृत्यु भइरहेको छ। दैनिक मृत्यु दर बढेसँगै निषेधाज्ञालाई थप कडाई गरिएको छ। बाँकेमा तेस्रो पटक निषेधाज्ञा थप गरी कडाई गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले पछिल्लो जेठ 10 गतेसम्म लकडाउन थप गरिएको छ। नेपालगञ्जको चोकचोकमा नेपाली सेना खटिएको छ। हरेक चोकचोकमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल सेनालाई समेत ड्युटीमा खटाइएको छ। कोरोना संक्रमण दिन प्रतिदिन बढेसँगै लकडाउनलाई कडाई गर्न प्रहरी प्रशासनलाई थप कडाई गरिएको देखिन्छ, एक नागरिकले भन्नुभयो। त्यसैगरी अर्को समाचार। वैशाखको तेस्रो साता वीरगञ्जका 67 वर्षीय पुरुष श्वास प्रश्वासको समस्या लिएर एक निजी अस्पतालमा भर्ना भए। एन्टिजेन परीक्षण गर्दा उनको रिपोर्ट पोजिटिभ देखियो। मधुमेहका बिरामी समेत भएकाले चिकित्सकहरूले तत्काल आइसियुमा राखेर उपचार गर्न थाले। संक्रमितको अवस्थामा सुधार आएन। अस्पतालमा भर्ना भएको 7औं दिन उनको देब्रे आँखा एक्कासी सुनिए जस्तो देखियो। सुगरको मात्रा पनि हत्तै बढ्यो। आँखा दुख्ने, सुनिने हुँदाहुँदै रगत जस्तो तरल पदार्थ आउन थाल्यो। उपचारकै क्रममा 10औं दिनमा उनको निधन भयो।
त्यसैगरी रातो मच्छिन्द्रनाथको मूर्तिलाई आज ललितपुरको बुङ्गती लगिएको छ। कडा सुरक्षाका घेराभित्र बुधबार दिउँसो 2:50 मूर्तिलाई खटमा राखेर बुङ्गमती लगिएको हो। यसअघि बिहान 6:40 साइतमा मच्छिन्द्रनाथको मूर्तिलाई रथमा ओह्राल्ने साइत रहेकोमा प्रतीकात्मक रूपमा रथ हल्लाइएको दैवज्ञ ज्योतिष कीर्तिकिरण जोशीले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।